आगामी 3 तारिक अक्टोबरमा सम्पन्न हुन गइरहेको जनसभालाई केन्द्र गरेर तृणमूल कांग्रेस मिरिक महकुमा समितिले युद्ध स्तरमा तयारी सुरु गरेको छ। आज पार्टीको तर्फबाट मिरिक वरिपरि झण्डा लगाउने कार्यक्रम सम्पन्न गरेको तृणमूल कांग्रेस मिरिक महकुमा युवा अध्यक्ष शोभन घिसिङले बताएका छन्। सर्वप्रथम आगामी 3 तारिकको जुन सोरेनीमा एउटा तृणमूल कांग्रेसको सांगठनिक सभा हुन गइरहेको छ त्यसको निम्ति आजदेखि हामी मिरिक महकुमा तृणमूल कांग्रेस ब्लक कमिटी अनि युथ कमिटीको संयुक्त आयोजनामा आजदेखि यो व्यापक रूपमा तयारी सुरु भयो। तपाईँहरूले देखिरहनु भएको छ हामीले झण्डा लगाउने कार्यक्रम आजदेखि सुरु गरेका छौँ र आगामी आइतबारको दिन 3 तारिकको दिन जुन सोरेनीमा सभा सम्पन्न भइरहेछ त्यस सभामा विभिन्न ठाउँबाट मिरिकको विभिन्न ठाउँबाट सुकियाखण्डबाट दार्जिलिङबाट धेरै मात्रामा विभिन्न पार्टीका सदस्यहरू विभिन्न पार्टीका लिडरसिपहरू पनि त्यस सभामा आएर तृणमूल काङ्ग्रेसलाई समर्थन गर्ने कार्यक्रम छ र हामीलाई लाग्दैछ अब वर्तमान पहाडमा तृणमूल काङ्ग्रेस बाहेक अब अन्य पार्टीको विकल्प सायद पहाडमा रहेन किनभने यहाँ क्षेत्रीय पार्टीदेखि लिएर हरेक पार्टी नै यहाँको मानिसले अनुभव गरिसकेका छन् र उनीहरूको जुन एउटा भावनाको राजनीतिदेखि अब वक्क दिक्क भएर अब यहाँका मानिसहरू पहाडका जनसाधारणहरू अब भावनामा बगेर होइन यथातक राजनीति गर्ने अब परिपक्व उहाँले एउटा विचार र सोच बनाइसकेको छ र त्यसको निम्ति पनि हामी उहाँलाई स्वागत गर्छौँ र जति पनि उहाँहरू त्यस दिनको जनसभामा उहाँहरू आउनुहुँदैछ उहाँलाई अगावै हामी स्वागत तथा न्याय अभिनन्दन गर्दै आजदेखि हामी मिरिक महकुमा व्यापक रूपमा यसरी त्यस कार्यक्रमको निम्ति लागि परेका छौँ।